हेलो साथीहरु, पछिल्लो केही वर्ष यता हाम्रा दुई छिमेकी राष्ट्रहरु चीन र भारतले दिन प्रतिदिन विकास गरिरहेको छ। सन् 2014 सेप्टेम्बर 23 भारतको मङ्गलयान मिसन सफल भएपछि भारतले पुनः सन् 2024 मङ्गलयान 2 मङ्गल ग्रहमा पठाउने तयारी गरिरहेका छन्। यस्तै चीनले गरेको विकासको बारेमा त कुरै गर्नु पर्दैन। चीनले चीनकै लागि भनेर छुट्टै कृत्रिम चन्द्रमा नै निर्माण गरिरहेको छ। चीन र भारत शिक्षा, स्वास्थ्य, रोजगारी, यातायात र भौतिक पूर्वाधारहरूमा पनि एकदमै राम्रो विकास भएको देख्न पाइन्छ। सन् 2022 अन्त्यसम्म चीनको जिडिपी 18 ट्रिलियन अमेरिकी डलर पुग्नेछ र भारतको जिडिपी 3.2 ट्रिलियन अमेरिकी डलर पुग्नेछ भने नेपालको बारेमा कुरा गर्नुपर्दा 36.29 बिलियन अमेरिकी डलर पुग्नेछ, जुन भारतको भन्दा 9 टाइम्स र चीनको भन्दा 50 टाइम्स कम हो। यसरी चीन र भारत निरन्तर विकासको बाटोमा दौडिरहँदा त्यस देशको नेतृत्व कतिको योग्य र शिक्षित व्यक्तिले गरिरहेको छ भन्ने कुराले पनि प्रत्यक्ष प्रभाव पार्छ। त्यसैले आज यस भिडियोमा चीन र भारत दुवै देशको प्रधानमन्त्री तथा राष्ट्रपतिहरूको शैक्षिक योग्यता र नेपाल विकास नहुनुको प्रमुख कारण पनि के रहेछ हेर्नेछौँ। त्यसैले हाम्रो यस भिडियोलाई एक लाइक गर्नुहोला र अहिलेसम्म हाम्रो यस डिफरेन्ट दिलीप युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी बेल आइकन अलमा राख्नुहोला। साथीहरू, ढिलो नगरी आउनुहोस्, आजको भिडियोतर्फ लागौँ। सुरुमा कुरा गरौँ भारतको प्रधानमन्त्री नरेन्द्र मोदीको बारेमा। भारतको प्रधानमन्त्री नरेन्द्र मोदीको पुरा नाम नरेन्द्र दामोदर मोदी हो। उहाँ सन् 17 सेप्टेम्बर 1950 जन्मनु भएको थियो। अहिले उहाँ 72 वर्ष पुगिसक्नु भएको छ। उहाँको शैक्षिक योग्यताको बारेमा कुरा गर्नुपर्दा पोलिटिकल साइन्समा गुजरात युनिभर्सिटीदेखि एमए गर्नुभएको छ। उहाँले सन् 2014 मे 26 देखि हालसम्म निरन्तर प्रधानमन्त्रीको कार्यभार सम्हालिराख्नु भएको छ। त्यस्तै अब चीनको प्रधानमन्त्रीको बारेमा कुरा गरौँ। के तपाईँले चीनको प्रधानमन्त्रीको नाम सुन्नु भएको छ? धेरैजसोले त सुन्नु भएकै छैन होला। चीनको प्रधानमन्त्री ली केकियाङ हो। उहाँ चीनको प्रिमियर हुनुहुन्छ, जुन नेपाल र भारतको प्रधानमन्त्री जस्तै हो। ली केकियाङ सन् 1955 जुलाई 1 जन्मनु भएको थियो भने उहाँको शैक्षिक योग्यताको बारेमा कुरा गर्नुपर्दा लीले 1974 हेफेई नम्बर 8 सिनियर हाई स्कुलदेखि स्नातक गर्नुभएको छ। ली सन् 2013 देखि 2018 उप प्रधानमन्त्री हुनुभयो भने 18 देखि हालसम्म प्रधानमन्त्रीको कार्यभार सम्हालिराख्नु भएको छ। त्यस्तै अब कुरा गरिहालौँ भारतको राष्ट्रपतिको बारेमा। भारतको हालको राष्ट्रपति द्रौपदी मुर्मू हुनुहुन्छ। उहाँ सन् 1958 जुन 20 जन्मनु भएको थियो। अहिले उहाँ 64 वर्ष पुगिसक्नु भएको छ। उहाँको शैक्षिक योग्यताको बारेमा कुरा गर्नुपर्दा उहाँले बिए गर्नुभएको छ। साथीहरू, अब चीनको राष्ट्रपतिको बारेमा कुरा गरौँ। चीनको राष्ट्रपतिको नाम त नसुन्ने सायदै कमै मानिसहरू होलान्। हाल चीनको राष्ट्रपति सी जिनपिङ हुनुहुन्छ। उहाँ सन् 1953 जुन 15 चीनको बेजिङमा जन्मनु भएको थियो। अहिले उहाँ 69 वर्ष पुगिसक्नु भएको छ। राष्ट्रपति सीको शैक्षिक योग्यताको बारेमा कुरा गर्नुपर्दा बेजिङको चिङगुआ विश्वविद्यालयदेखि केमिकल इन्जिनियरिङमा ब्याचलर गर्नुभएको छ। उहाँले सन् 2013 देखि हालसम्म निरन्तर रूपमा राष्ट्रपतिको कार्यभार सम्हालिराख्नु भएको छ। साथीहरू, यी छिमेकी देशहरूको राजनीतिक अवस्था हेर्दा देशलाई चाहिने भनेको स्थिर सरकार हो। जस्तो कि भारतमा विगत 8 वर्षदेखि नरेन्द्र मोदीले प्रधानमन्त्री सम्हालिराख्नु भएको छ भने चीनको विगत 9 वर्षदेखि सी जिनपिङले राष्ट्रपतिको पद सम्हालिराख्नु भएको छ। यसरी हेर्दा हाम्रो देशमा त राजनीतिक अस्थिरताले जडो गाडेको छ। यहाँ 6 महिना एउटा प्रधानमन्त्री बन्छ, फेरि 6 महिनापछि अर्को प्रधानमन्त्री बन्छ, अनि देशलाई विकासतर्फ लाने कसले? त्यसैले अब देशमा स्थिर सरकार आउनुपर्छ र उन्नतिको बाटोतर्फ लग्नुपर्छ। साथीहरू, तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला र भिडियो मन पर्यो भने एक लाइक गर्नुहोला। अब अर्को भिडियोमा भेट हुने नै छ। त्यतिखेरसम्मको लागि धन्यवाद, नमस्कार।